दाङमा चियागफमा व्यस्त हुने एउटा युवा समूह अहिले कोरोना संक्रमितलाई पौष्टिक आहार खुवाउने अभियानमा व्यस्त छ। चना, अण्डा, मिनरल वाटर तथा दूध उपलब्ध गराउने योजना बुनेर यो समूह संक्रमितलाई पौष्टिक खाना खुवाउने अभियानमा जुटेको हो। 17 जना रहेको यो समूहले 4-4 जनाको टोली बनाएर पालैपालो काममा खटाइएको छ। यो अभियान महामारी रहदासम्म जारी रहने समूहले जनाएको छ। बिरामी छिटोभन्दा छिटो रिकभर हुने भावनाले डक्टरको सल्लाह सुझाव अनुसार हामी चाहिँ अहिले बिरामीलाई पौष्टिक आहार खुवाइरहेछौँ। त्यसमध्ये चना, अन्डा, दुध, पानी हामीले चाहिँ प्रत्येक बिरामीलाई बेलजुन्नीको हस्पिटलमा र लमैको आइसोलेसन हस्पिटलमा लगेर वितरण गर्ने काम गरिरहेछौँ। कोरोनाका संक्रमितहरूलाई पौष्टिक आहार खुवाउने अभियानबाट सामाजिक अभियानमा जोडिएको यो युवा समूहले हरेक विपदमा सहयोग गर्ने लक्ष्य लिएको छ। हामी 17 जना टिम थियो। हाम्रो टिम त्यो टिमबाट चाहिँ केही पैसा चाहिँ हामीले सङ्कलन गरेर अनि त्यहाँदेखि सुरुवात गऱ्यौँ अनि त्यहाँदेखि बिस्तारै हामीले धेरै अब हामीसँग सामाजिक सञ्जालमा जोडिएका साथीहरू, हामीसँग प्रत्यक्ष वा अप्रत्यक्षमा जोडिएका साथीहरूसँग चाहिँ हामीले सम्पर्क गरेर उहाँहरूसँग साथीहरूसँग हामीले यस्तो अभियान चलाइरहेका छौँ भन्दै गर्दा स्वतस्फूर्त रूपमा उहाँहरूले चाहिँ विदेशबाट पनि हामीले साथी केही साथीहरूले सहयोग गरिरहनु भएको छ भने चाहिँ यहाँको स्थानीय लेभलबाट साथीहरूले पनि हामीले सहयोग गरिरहनु भएको छ। पौष्टिक आहार पाउँदा बिरामी पनि खुसी छन्। पौष्टिक आहार प्रदान गर्ने समूहप्रति अस्पताल प्रशासनले पनि आभार व्यक्त गरेको छ। कोरोना विशेषताल बेलजुन्नी दाङका बिरामीहरूलाई विशेष त घोराई महानगरपालिकाका युवा समूहले प्रत्येक दिन साँझ 3 बजेतिर साँझको खाजा जुन पौष्टिक आहार भनेर ल्याइराख्नु भएको छ, जसले उहाँहरूको समूहले विशेष त हाम्रो अस्पतालको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँले जो हाम्रो अस्पतालमा सङ्क्रमित भएर उपचारमा भइराख्नु भएको छ त्यो पौष्टिक आहारले सङ्क्रमितलाई जुन रोगबाट जित्नको लागि एकदम महत्त्वपूर्ण भूमिका भएको कुरा पनि जानकारी दिन चाहन्छु। महामारी विरुद्ध सबै एकजुट भएर लाग्न सके त्यस विरुद्ध विजय हासिल गर्न सकिन्छ। आफू केही नगर्ने युवाहरूका लागि यो अभियान गतिलो जवाफ पनि हो। माउन्टेन टेलिभिजन एचडीका लागि दाङबाट ओम प्रकाश गुप्ताको रिपोर्ट।